तथ्य सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, मुलुकका प्रमुख कार्यकारी अर्थात प्रधानमन्त्रीसँग कति अधिकार हुन्छ या छ? सामान्य नागरिकका रूपमा सोच्दा हेर्दा असीमित, तर प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्ला निर्णय हेर्दा, विश्लेषण गर्दा यस अघिका प्रधानमन्त्री क्षेत्राधिकारका दृष्टिले साह्रै निरीह थिए कि भन्ने भान पर्छ। किनकि प्रधानमन्त्री ओलीले सुरुमै महान्यायाधिवक्ताको कार्यालय, राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण विभाग तथा राष्ट्रिय अनुसन्धान विभाग आफू मातहत ल्याए। केही दिन अघि राष्ट्रिय गौरवका 21 सहित सबै ठूला आयोजना आफू मातहत ल्याउने अर्को निर्णय गरेका छन्। सबै सरकारी निकायका सर्वोच्च नेतृत्वकर्ता प्रधानमन्त्री किन किस्ता किस्तामा आफूमा अधिकार केन्द्रित गरिरहेका छन्? विभागीय मन्त्री वा कर्मचारीको नेतृत्वमा विश्वस्त नभएर कि आफै शक्तिशाली बन्ने महत्वाकांक्षाको परिणाम? आजको पावर न्युज यसैको सेरोफेरोमा। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा तत्कालीन नेकपा एमाले र माओवादीको गठबन्धन बनेदेखि नै नेपाली कङ्ग्रेसले भन्न थाल्यो कि वाम गठबन्धनले जित्यो भने अधिनायकवाद आउँछ, रुनसम्म पनि पाइँदैन। यस्तै शङ्का, आरोप, प्रत्यारोप बीच निर्वाचन भयो। परिणामत तत्कालीन वाम गठबन्धनले करिब 2/3 बहुमत ल्यायो, वाम नेतृत्वमा सरकार बन्यो। संसदमा सहभागी अरू दलले पनि प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई समर्थन गरे। सरकार 2/3 बहुमत सहितको शक्तिशाली बन्यो। त्यसपछि त एमाले र माओवादी बीच पार्टी एकता भएर नेकपा बन्यो। अहिले नेकपाका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा 2/3 बहुमतको सरकार छ। सरकार बनेको 9 महिना भइसक्यो। 9 महिने अवधिमा सरकारको गतिविधि जनमैत्री भन्दा क्रमशः निरङ्कुश बन्दै गएको आरोप लागेको छ। नेपाली कङ्ग्रेसले चुनाव अघि गरेको शङ्का वा लगाएको आरोप क्रमशः पुष्टि हुँदै गएको नेपाली कङ्ग्रेसको बुझाइ छ। संसदबाट निर्वाचित भएको सरकार वा प्रधानमन्त्री निरङ्कुश हुन सम्भव छ या छैन बेग्लै बहसको विषय हो। तर प्रधानमन्त्रीले आफूमा शक्ति केन्द्रीकृत गर्न गरेको प्रयास शङ्कास्पद छ। प्रधानमन्त्रीमा नियुक्ति भएको केही समयपछि नै केपी शर्मा ओलीले 3 महत्त्वपूर्ण स्वायत्त निकायलाई आफू मातहत ल्याए। महान्यायाधिवक्ताको कार्यालय, राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण विभागलाई प्रधानमन्त्री मातहत ल्याएपछि चौतर्फी विरोध भयो। प्रतिपक्षी नेपाली कङ्ग्रेस लगायत प्रबुद्ध वर्गले प्रधानमन्त्री अधिनायकवादी बाटोमा लम्केको आरोप लगाए। सरकारले 2/3 बहुमतको दुरुपयोग गरेको थुप्रै आरोप लागेको सन्दर्भबीच अहिले केही ठूला आयोजनालाई पनि प्रधानमन्त्री कार्यालय मातहत ल्याउने प्रयास भएको छ। राष्ट्रिय गौरवका 21 आयोजना सहित 25 अर्ब रुपियाँ भन्दा बढी लगानीका सबै आयोजना प्रधानमन्त्री कार्यालय मातहत ल्याउने गरी ऐन ल्याउन लागेको सूचना चुहिएपछि सरकारको आलोचना झन बढेको हो। ऐन पारित भएपछि राष्ट्रिय गौरवका यी आयोजना स्वत प्रधानमन्त्री कार्यालय मातहत हुनेछ। सिक्टा सिंचाई आयोजना, बबई सिंचाई आयोजना, रानी जमरा कुलरिया सिंचाई आयोजना, भेरी बबई डाइभर्सन आयोजना, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, बुढी गण्डकी जलविद्युत आयोजना, पश्चिम सेती जलविद्युत आयोजना, भैरहवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बारा, पशुपति क्षेत्र विकास कोष, लुम्बिनी क्षेत्र विकास कोष, मध्य पहाडी पुष्पलाल लोकमार्ग, पूर्व पश्चिम रेलमार्ग, हुलाकी लोकमार्ग, उत्तर दक्षिण कोशी लोकमार्ग, उत्तर दक्षिण काली गण्डकी करिडोर लोकमार्ग, उत्तर दक्षिण कर्णाली लोकमार्ग, काठमाडौँ तराई मधेस द्रुतमार्ग, मेलम्ची खानेपानी आयोजना, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम। केही सरकारी कार्यालय र ठूला आयोजनालाई प्रधानमन्त्री कार्यालय मातहत ल्याउनुलाई सकारात्मक प्रयास भन्नेहरू पनि छन्। एउटै आयोजनासँग विभिन्न मन्त्रालयको सम्बन्ध हुने र काम अघि बढाउन अप्ठ्यारो परेको थुप्रै नजिर छ। यस अर्थमा आयोजनालाई प्रधानमन्त्रीले निगरानी गर्ने कुरा सकारात्मक हुन सक्छ र यसलाई प्रधानमन्त्रीले आफ्ना मन्त्री र कर्मचारीमाथि विश्वास नगरेको अर्थमा पनि बुझ्न सकिन्छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष शङ्कर शर्माको विचारमा भने
ठूला आयोजना प्रधानमन्त्री मातहत हुँदा काम गर्न झन् अप्ठ्यारो हुन्छ। अब प्रधानमन्त्री कहाँ लगेर चाहिँ खालि एउटै मात्रै कुराहरू गर्नुपर्ने आवश्यकता चाहिँ के हो भने त्यहाँ भएका समस्याहरू त्यो अहिले हामीले राष्ट्रिय योजना आयोगमा चाहिँ समस्या मात्रै देखाउने गरेका छ, यो कारणले भएन, यो कारणले ढिलो भयो भनेर प्रगति देखाउने अथवा चाहिँ भनौँ त्यसको चाहिँ प्रगति नहुनको कारणहरू बताउँछौँ। तर प्रधानमन्त्री कार्यालयमा भएको अब यस्तो कामबाट चाहिँ मलाई लाग्छ त्यस्ता अवरोधहरू हटाउने काम मात्रै गरे पुग्छ, सबै आयोजनाहरू त्यहाँ लानुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने त्यो त्यसको नेचर अनि त्यसको कार्यान्वयनको अवस्था बजेट इत्यादि सबै आफ्नै मन्त्रालयमा हुन्छ, त्यस कारण त्यो बाधा अड्काउ फुकाउने कुराहरू चाहिँ प्रधानमन्त्री कार्यालयमा त्यस्तो मिटिङहरूबाट गरिदिँदाखेरि सबभन्दा उपयुक्त चाहिँ त्यही हो। अब यो नयाँ ऐन बनाएर माथि नै लिएर जाने त मलाई लाग्छ अब हामी कहाँ धेरै आफ्नै आफ्नै एजेन्सीहरू छ, धेरै मन्त्रालय छ, त्यहाँ त्यो गरिरहनु पर्ने जरुरत चाहिँ छैन। अधिकार वा शक्ति केन्द्रीकृत गर्नुसँग प्रधानमन्त्रीको नियत खराब नहुन सक्छ, तर मुलुकमा सङ्घीय व्यवस्था कायम भएपछि शक्ति विकेन्द्रीकरणको उल्टो केन्द्रीकृत हुनु स्वाभाविक होइन। तर सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले भने ठुला आयोजनाको काम द्रुत गतिमा अघि बढाउने नियतले नै प्रधानमन्त्रीलाई शक्तिशाली बनाउने प्रयास भएको जिकिर गरे। 23 हप्ता अगाडि होला म आफै पनि अलिअलि कन्फ्युजमा थिएँ, खास गरी नेचगर विमानस्थलको विषयलाई लिएर एउटा मन्त्रालयले एउटा निर्णय गरेछ, अर्कोले त्यो होइन भनेर भनिदिएको छ, त्यो त विवाद जस्तो हो भने अब त्यो होइन मलाई थाहा छैन है, तर मैले मिडियामा पढेको अनि मिडियामा त्यस्तो आइरह्यो, पब्लिकमा पनि कन्फ्युज, मन्त्रालय पनि कन्फ्युज, सरकारको प्रवक्तै त त्यतिखेर अलिकति कन्फ्युज, मैले सोध्न त सोधिनँ के भएको हो भनेर। तर त्यस्तोमा के गर्थ्यो भन्दा त्यस्ता ठुला परियोजनाहरू प्रधानमन्त्रीको ले सोझै निगरानी राख्दाखेरि चाहिँ मन्त्रालय मन्त्रालयलाई बोलाएर उहाँले निर्देशन दिएर फुकाउन सजिलो हुन्छ, तर बाँकी मन्त्रीको पर्यो भने त कहिले नै कस्तो हुन्छ भन्नु न, बलियो सिंह भकाको पर्यो भने कोही पनि टासमा छुट्दैन अनि परियोजना अलमलमा बस्छ। त्यस हिसाबले त्यसलाई चाहिँ गर्न खोजे हो, त्यो कुनै मन्त्रालयप्रति अविश्वास भएर होइन। प्रवक्ताले सरकारलाई लागेको आरोपको प्रतिरक्षा गर्न खोज्नु सामान्य हो र प्रधानमन्त्रीले शक्ति केन्द्रीकृत गर्न खोज्नुको नियत खराब नहुन पनि सक्छ, तर वर्तमान सरकारलाई नागरिकले विश्वास गर्न सकेका छैनन्। कतै सरकार क्रमशः निरङ्कुश हुने त होइन भन्ने जनशङ्का बढेको छ, जुन शङ्का चिर्न सरकारले सकेको छैन। प्रधानमन्त्रीले अधिकार या शक्ति आफूमा केन्द्रित गर्न खोजेका प्रति टिप्पणी जारी रहँदा कतै सरकार निरङ्कुश हुने त होइन भन्ने प्रश्न उठाइएको छ। संसदबाट निर्वाचित प्रधानमन्त्री निरङ्कुश हुन सम्भव छ या छैन त्यो बेग्लै बहसको विषय हुन सक्ला। केही अधिकार केन्द्रित गर्दैमा प्रधानमन्त्री निरङ्कुश नै बन्न लागे भन्नेमा पनि त्यति धेरै दम छैन, तर सम्पूर्ण अधिकार निहित प्रधानमन्त्रीले किन टुक्रा टाक्री अधिकारमा इन्जोय गर्न खोजिरहेका हुन् भन्ने प्रश्न उठ्नु अस्वाभाविक होइन। अर्कातिर प्रधानमन्त्रीको प्रयासलाई सकारात्मक भन्ने पनि प्रशस्तै छन्। यसबारे थप चर्चा गर्नेछौँ तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, प्रधानमन्त्रीले शक्ति केन्द्रित गर्न खोज्दा तरङ्गित परिवेशको चर्चा गरिरहेका छौँ। एउटै आयोजनासँग विभिन्न मन्त्रालयको सम्बन्ध हुने र अन्तर मन्त्रालय बीच हुने विवादले ठुला आयोजनाको काम प्रभावित भएको तथ्यलाई आधार मान्ने हो भने प्रधानमन्त्री कार्यालय अधिकार सम्पन्न र शक्तिशाली हुने कुरा गलत नहुन सक्छ। तर सङ्घीय व्यवस्था लागू भएसँगै शक्ति विकेन्द्रीकरणबारे बहस भइरहेका बेला प्रधानमन्त्रीमै अति शक्ति थोपर्नुको सम्पूर्ण औचित्य पनि पुष्टि हुँदैन। यसमा मूलत प्रधानमन्त्रीको नियत के हो भन्ने कुराले नै ठूलो अर्थ राख्छ। संसदको दुई तिहाई बहुमत प्राप्त केपी शर्मा ओली नेतृत्वको सरकारले अपेक्षाकृत काम गर्न नसकेको भन्दै आलोचना बढिरहेको छ। कतिपय सत्ता पक्षकै नेताले पनि सरकारको आलोचना गर्न थालेका छन्। सरकारका पछिल्ला गतिविधि झनभन्दा झन विवादित बन्दै गएको छ। 25 अर्ब रुपैयाँ बढी लगानीका ठूला आयोजना प्रधानमन्त्री कार्यालय मातहत ल्याउन सरकारले गरेको प्रयासको अहिले बढी आलोचना भइरहेको छ।
यसलाई कतिपयले प्रधानमन्त्रीको निरङ्कुशताको प्रयास समेत भनेका छन्। दक्षिण एसियामा चाहिँ शासकहरूमा त्यो निरङ्कुशताको चाहना चाहिँ जहाँ पनि हुन्छ है। र अर्को कुरा, जो वामपन्थी जो सरकार छ, वामपन्थीहरूको यदि उहाँहरूले त लोकतान्त्रिक प्रक्रियालाई, विधिलाई चाहिँ मानेर जान्छौँ भन्नु भनिसक्नु भएको छ, र एमाले त्यो प्रमाणित पनि गरेको छ, नेपालको लोकतान्त्रिक आन्दोलनमा उसको चाहिँ लामो सहभागिता पनि रह्यो। त्यस कारणले अहिलेको चाहिँ नेकपाको घटकमा जुन पूर्व एमालेको अभ्यास हो, त्यो सहितको चाहिँ एक्सर्साइज गर्दाखेरि उहाँको अव्यक्त चाहना होला, तर संसदीय व्यवस्थामा त्यो सम्भव छैन। त्यसैले उहाँले चाहिँ यी अधिकारले पनि, किनभने पावर सेपरेसन संसदीय व्यवस्थाको एउटा एउटा चाहिँ मेरुदण्ड हो होइन, त्यो पावर सेपरेसनले नै उहाँले धेरै निरङ्कुश हुन खोज्यो भने आफै नै त्यसलाई असान्दर्भिक चाहिँ बनाइदिन्छ। प्रधानमन्त्रीमा नियुक्ति भएको केही समयपछि नै महान्यायाधिवक्ताको कार्यालय, सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धानलाई आफू मातहत ल्याएर आलोचित भएका थिए। उनी अहिले ठूला आयोजनालाई ल्याएर विवादित बन्दैछन्। उनले आफ्ना मन्त्री र कर्मचारीलाई विश्वास नगरेर मात्रै ठूला आयोजना प्रधानमन्त्री कार्यालय मातहत ल्याएको नहुन सक्छ। बढी शक्तिशाली हुने लोभका कारण प्रधानमन्त्रीले ठूला आयोजनामाथि नियन्त्रण खोजेको आरोप लागेको छ। अब यो के हुन्छ भन्दाखेरि, कतिपय अवस्थामा प्रधानमन्त्रीले केही अधिकारहरू आफूमा राख्दाखेरि परिणाम आउन पनि सक्छ होइन, तर अहिलेको अवस्था प्रधानमन्त्रीले यति धेरै अधिकारहरू आफूमा राख्नुपर्ने अवस्था होइन, किनकि दुई तिहाई बहुमतको सरकार छ। दुई तिहाई बहुमतको सरकार भनेको सामान्य प्रक्रिया पुऱ्याएर पनि 7-9 दिनसम्ममा उहाँहरूले कानुनै बदल्न सक्नुहुन्छ होइन। जुन जुन कानुन बाधक हुन्छन्, जहाँ चाहिँ प्रधानमन्त्रीलाई काम गर्न त्यसले रोक्छ, रोकावट छ भन्यो भने त्यो 9 दिनमा उहाँहरूले कानुन चाहिँ फेर्न सक्नुहुन्छ। भने यस्तो बलियो सरकारले चाहिँ कुनै पनि इन्स्टिट्युसनहरूलाई होइन, जो डेमोक्रेटिक इन्स्टिट्युसनहरू होलान् अथवा चाहिँ सेक्युरिटी सेक्टरका इन्स्टिट्युसनहरू होलान् होइन, अरू चाहिँ संवैधानिक चाहिँ प्रकारका चाहिँ कयौँ चाहिँ आयोगहरू होलान्, यिनीहरूको अधिकारलाई प्रधानमन्त्रीले लिनुपर्ने कस्तो बेलामा हो भन्दाखेरि, जो सरकार असाध्यै कमजोर हुन्छ, कुनै पनि काम गर्न सक्ने अवस्था छैन, त्यस्तो बेलामा विपक्षीहरूको असाध्यै ठुलो विरोध छ, त्यो बेलामा चाहिँ त्यस्ता प्रकारका इन्स्टिट्युसनहरूलाई चाहिँ प्रधानमन्त्री मातहत राखेर कामलाई फास्ट बनाऊ भन्न सकिन्थ्यो। एउटै आयोजनामा धेरै मन्त्रालयको सम्बन्ध हुन्छ, मन्त्रालय पछि फरक फरक निर्णय हुँदा काममा बाधा पर्ने गरेको थुप्रै उदाहरण छ। अन्तर मन्त्रालय विवादलाई टुङ्ग्याउनका लागि र आयोजनालाई द्रुत गतिमा अघि बढाउनका लागि ठूला आयोजना प्रधानमन्त्री कार्यालय मातहतमा ल्याउन खोजिएको सरकारी भनाइ छ, तर यसलाई नागरिक र अरू सरोकारवालाहरूले विश्वास गर्न सकेका छैनन्। अहिलेका प्रधानमन्त्री अलिकति सङ्घीयताको विरोधी पृष्ठभूमि छ, र त्यो आधारमा हेर्दाखेरि जुन अहिले सबै प्रदेशमा भएका मुख्यमन्त्रीहरू तपाईँले हेर्नुभयो भने नेकपाकै छ होइन, एउटा प्रदेशमा बाहेक, र त्यो सबै नेकपाको चाहिँ त्यहाँ जुन मुख्यमन्त्री हुनुहुन्छ उहाँहरूको पनि बहुमत मुख्यमन्त्रीहरू हिजो चाहिँ सङ्घीयताको चाहिँ विरोधी पक्षधर हुनुहुन्थ्यो, तर आज चाहिँ उहाँहरू मुख्यमन्त्री भइसकेपछि मुख्यमन्त्रीको भेलै भयो पोखरामा, हेर्नुहोस् भदौमा होइन, र उहाँले चाहिँ बढी अधिकारको चाहिँ वकालत गर्नुभयो। यसको मतलब कन्ट्राडिक्सन कहाँनिर आयो त भन्दा, हिजो पार्टीले जुन खालको कुराहरू चाहिँ बोकेको थियो, आज मुख्यमन्त्री हुँदाखेरि मुख्यमन्त्रीको अधिकार कम हुँदाखेरि उहाँहरू बोल्न थाल्नु भएको छ होइन, हाम्रो चाहिँ अधिकार कम भयो। अहिले पनि हेर्नुहुन्छ भने मुख्यमन्त्रीको भन्दा चाहिँ नगरपालिकाको मेयरको अधिकार बढी देखिन्छ। सिंहदरबार केन्द्रित अधिकारलाई गाउँ गाउँमा पुर्याउने भन्दै देशमा संघीय व्यवस्था लागू भयो, तर अधिकार या शक्ति विकेन्द्रीकरण विपरीत केन्द्रीकृत हुन थालेपछि सरकारको काममाथि प्रश्न उठ्नु स्वाभाविक हो। नियत खराब नभए पनि सरकारले जनताको मन जित्न नसकेको सत्यलाई पछिल्लो निर्णय र प्रतिक्रियाले पुष्टि गर्छ। जनविश्वास जित्न सरकारले केही उल्लेख्य काम गर्न सकेको भए अहिले यति धेरै शंका हुने थिएन। अधिकार वा शक्ति केन्द्रीकृत गर्नुसँग प्रधानमन्त्रीको नियत खराब नहुन सक्छ, तर मुलुकमा संघीय व्यवस्था लागू भएपछि शक्ति विकेन्द्रीकरणको उल्टो केन्द्रीकृत हुनु स्वाभाविक होइन। ठूला आयोजनाको काम बिना झन्झट द्रुत गतिमा अघि बढाउनैकै लागि सरकारले शक्ति केन्द्रीकृत गर्ने ऐन ल्याउन लागेको हो भने पनि त्यसबारे पर्याप्त छलफल आवश्यक छ। अर्कोतिर प्रधानमन्त्रीका पछिल्ला निर्णयले उनी आफ्नो टिम अर्थात् मन्त्री
र कर्मचारीको उच्च नेतृत्वसँग विश्वस्त छैनन् भन्ने सन्देश गएको छ। साच्चै प्रधानमन्त्रीले आफ्नो भिजन अनुसार काम गर्न उनीहरू बाध्यका हुन् भने तिनको उचित व्यवस्थापन गर्ने दायित्व पनि प्रधानमन्त्रीको हो। टिम परिवर्तन गरेर भए पनि प्रधानमन्त्रीले अगाडि बढ्ने हिम्मत गर्नुपर्छ। सम्पूर्ण अधिकार भएका प्रधानमन्त्रीले टुक्रा टुक्रा अधिकार केन्द्रित गरिरहँदा कम्युनिस्ट शासन अधिनायकवादी हुन्छ भनेर राग अलाप्ने समूहलाई थप बल नपुगोस्। दृढ इच्छा शक्ति भए भने केही गरेर देखाउन प्रधानमन्त्रीलाई अधिकारको सङ्कट छैन। यो पनि आफै गर्छु त्यो पनि आफै गर्छु भन्ने सोचले ठोस प्रगति चाहिँ कतै पनि नहोला कि भन्ने जनस्तरको चिन्ता पनि स्वाभाविकै हो। हवस् त आजलाई पाव न्युज यति नै, अर्को श्रृङ्खलामा भेट्ने रहेछौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।